साथीहरू नमस्कार, तपाईँलाई मेरो युट्युब च्यानल योगेशटिप्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई चाहिँ इटिडिएस गर्नको लागि सबैभन्दा पहिला भाउचर चाहिँ बनाउनु पर्ने हुन्छ। भाउचर चाहिँ हामीले कसरी अनलाइनबाट त्यो भाउचर बनाउन सकिन्छ भन्ने विषयमा आजको यो भिडियो रहेको छ। त साथीहरू, टपिकलाई सुरु गरौँ। र साथीहरू, अगाडि बढ्नुभन्दा पहिला म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल योगेशटिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र साथमा रहेको बेल आइकनलाई पनि एकपटक टच गर्नुहोला भन्दै आजको यो भिडियोलाई म सुरु गर्न चाहन्छु। र साथीहरू, तपाईँहरूले चाहिँ इटिडिएस गर्नको लागि सबैभन्दा पहिला चाहिँ आफ्नो सम्पूर्ण कार्यालयको भाउचर बनाएर चाहिँ पहिला बैङ्कमा डिपोजिट गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि मात्रै व्यक्ति व्यक्तिको खातामा चाहिँ तपाईँहरूले चाहिँ इटिडिएस एमाउन्ट चाहिँ पठाउन सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नु पऱ्यो, सम्पूर्ण कर्मचारीहरूको चाहिँ खाका तयार गर्नु पऱ्यो। कति कति व्यक्तिलाई चाहिँ कति कति रकमको दरले चाहिँ टिडिएस एमाउन्ट जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ पहिला एकिङ गर्नु पऱ्यो। र जम्मा तपाईँको एक महिना अथवा तिन महिना अथवा चार महिना होइन, कति महिनाको तपाईँ तिर्न खोज्नु भएको छ, त्यो जम्मा त्यति महिनाको चाहिँ जम्मा टिडिएस एमाउन्ट तपाईँको टोटल चाहिँ टिडिएस एमाउन्ट कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँले सबभन्दा पहिला पत्ता लगाउनु पऱ्यो। अब यो कुरा तपाईँले चाहिँ पत्ता लगाइसके पछाडि चाहिँ तपाईँले चाहिँ त्यो बराबरको रकम चाहिँ बैङ्कमा गएर चाहिँ डिपोजिट स्लिप भएर चाहिँ भर्नुहुन्छ। र अहिलेको जमानामा त्यो गर्नु पर्दैन कि साथीहरू, किनभने तपाईँहरूले चाहिँ अनलाइनबाट चाहिँ यो भाउचरलाई कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म सिकाउन गइरहेको छु आज। र अब चाहिँ मेरो ल्यापटपको स्क्रिनमा हेरेर चाहिँ तपाईँहरूले चाहिँ अबको प्रोसेस चाहिँ थाहा पाउन सक्नुहुन्छ कि तपाईँहरूले चाहिँ कसरी चाहिँ त्यो भाउचरलाई निकाल्न सक्नुहुन्छ भन्ने विषयमा। र साथीहरू, तपाईँहरू चाहिँ यहाँनिर एउटा सिट हेर्न सक्नुहुन्छ। मैले एउटा सिट बनाएको छु, यो जुन भाउचरको लागि चाहिँ एउटा सिट बनाएको छु, जसमा चाहिँ मैले अब रामकृष्ण घिमिरे होइन स्यालेरी स्टाफको नाम, त्यसै गरी तपाईँको प्यान नम्बर, त्यसै गरी तपाईँको चाहिँ नि जुन स्यालेरी एमाउन्ट छ मन्थली, त्यसै गरी तपाईँको टिडिएस एमाउन्ट गरेर चाहिँ जम्मा मैले कति टिडिएस तिर्नुपर्ने हो, त्यो टिडिएस एमाउन्ट चाहिँ मैले यसरी पत्ता लगाएको छु। र तपाईँहरूले पनि यसरी नै तपाईँहरूले चाहिँ मन्थली रूपमा अथवा दुई महिनाको, चार महिनाको, छ महिनाको कसरी चाहिँ तपाईँले चाहिँ हजुर भर्न खोज्नु भएको छ, त्यही अनुसारले चाहिँ यसरी एउटा सिट बनाउनु भयो भने तपाईँहरूले चाहिँ सजिलो हुन्छ। किनभने भोलि टिडिएस गर्नको लागि पनि यो फर्मेटले काम गर्छ, र अहिलेको लागि पनि हामीलाई जम्मा टिडिएस एमाउन्ट निकाल्न चाहिँ सजिलो हुने भएकाले यो प्रकारको एउटा फर्मेट तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यसरी फर्मेट बनाइसके पछाडि तपाईँहरूले चाहिँ अब क्रोममा जानुहोला। क्रोममा गइसके पछाडि तपाईँ चाहिँ गुगलमा जानुहोला। गुगलमा गइसके पछाडि तपाईँहरू त्यसमा आइआरडी भनेर चाहिँ तपाईँहरूले सर्च गरिदिनु होला। यसरी आइआरडी भनेर सर्च गर्नुहोला। यसरी सर्च गर्ने बित्तिकै आन्तरिक राजस्व कार्यालयको वेबसाइट खुल्छ, जसमा चाहिँ आइआरडी डट जिओभी डट एनपी भनिएको छ। त्यसभन्दा मुनि चाहिँ तपाईँको चाहिँ ट्याक्स पेयर लगइन भनिएको छ, यसमा तपाईँहरूले चाहिँ यसरी क्लिक गर्नुहोला। यसरी ट्याक्स पेयर लगइन भन्ने बटनमा क्लिक गरिसके पछाडि तपाईँहरू चाहिँ यहाँ जेनरल भन्ने बटनमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर तिनवटा अप्सन मेन छ, तपाईँले तिनवटा अप्सन हेर्न सक्नुहुन्छ, जसमा चाहिँ एक नम्बरमा छ ट्याक्स पेयर लगइन, त्यसै गरी तपाईँको क्रिएट पासपोर्ट र फर्गेट पासपोर्ट। यो जुन ट्याक्स पेयर लगइन भनेको चाहिँ तपाईँहरूले इमेल जुन तपाईँको प्यान नम्बर र पासवर्ड भएपछि तपाईँहरू चाहिँ लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ पासवर्ड बनाउनु भएको छैन भने यहाँनिर क्रिएट पासवर्ड गरेर तपाईँले आफ्नो पासवर्ड बनाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँले चाहिँ पासवर्ड बिर्सिनु भयो भने चाहिँ फर्गेट पासवर्ड भन्ने बटनबाट चाहिँ आफ्नो पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ म ट्याक्स पेयर लगइन भन्ने बटनमा क्लिक गर्छु, किनभने यहाँबाट चाहिँ लगइन गर्न मिल्छ। र मैले यसमा आफ्नो एउटा कार्यालयको चाहिँ प्यान नम्बर यसमा हालिदिन्छु, र यहाँ तल प्रयोगकर्ताको नाम भनिएको छ, जसमा पनि तपाईँले आफ्नो प्यान नम्बर हाल्न सक्नुहुन्छ। र पासपोर्ट भनिएको छ, पासपोर्टमा तपाईँले पासपोर्ट के राख्नु भएको छ त्यो पासपोर्ट चाहिँ यहाँ तपाईँहरूले टाइप गरेर चाहिँ लगइन भन्ने बटनमा क्लिक गर्नुहोला। यसरी लगइन भन्ने बटनमा क्लिक गरिसके पछाडि यहाँनिर ट्याक्स पेयर लगआउट भनेको छ, यहाँ लगआउट गर्न सक्नुहुन्छ। र प्यान नम्बर र तपाईँको ट्याक्स पेयरको नाम चाहिँ यहाँ देखाउने छ, र तपाईँहरूले यहाँ विभिन्न प्रकारको अप्सनहरू देखाउँछन्। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अहिले गर्नुपर्ने कुरा के हो भने पेमेन्ट भाउचर, तपाईँहरूले चाहिँ भाउचर निकाल्नको लागि यो काम गर्दै हुनुहुन्छ भने पेमेन्ट भाउचर भन्ने बटनमा क्लिक गर्नुहोला। यसरी पेमेन्ट भाउचर भन्ने बटनमा क्लिक गरिसके पछाडि यसमा चाहिँ अब तिनवटा अप्सन खुल्छ, जसमा चाहिँ एउटा नयाँ भुक्तानी गर्ने, त्यसै गरी तपाईँको पुरानो भुक्तानीको अवस्था हेर्ने होइन, त्यसै गरी अन्तशुल्क भुक्तानी भन्ने तिनवटा बटन खुल्छ। तपाईँहरूले तिनवटा बटन भनेको के भन्ने कुरो बुझ्नुहोला, जसमा चाहिँ एक नम्बरमा तपाईँहरूले यो जुन नयाँ भुक्तानी भनेको चाहिँ अहिले तपाईँहरूले पैसा तिर्न खोज्नु भएको छ टिडिएसको, त्यो पैसा चाहिँ नयाँ भुक्तानीमा पर्ने भयो। त्यसै गरी तपाईँले पहिला तिर्नुभएको पैसा र पहिलाको भाउचरहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो पुरानो भुक्तानीको अवस्थामा क्लिक गरेर चाहिँ पुराना भाउचरहरू हेर्नुहोला। त्यस पछाडि यहाँनिर अन्तशुल्क भुक्तानी भनिएको छ, यो चाहिँ
तपाईँहरूले अन्त शुल्क भुक्तानीको विषयमा चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ भुक्तानी गर्न सक्नुहुन्छ। र अहिले हामीले गर्न खोज्ने कुरा के हो भने यो नयाँ भुक्तानी गर्ने भन्ने बटनमा क्लिक गर्नुहोला। यसरी नयाँ भुक्तानीमा क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ रकम जम्मा हुने बैङ्क छान्नुहोस् भनेको छ। मैले चाहिँ कुन ब्याङ्कमा जम्मा गर्ने हो पैसा त्यो ब्याङ्क छान्नुपर्ने हुन्छ। मैले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा पैसा जम्मा गर्दैछु, त्यही भएर चाहिँ मैले यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर छानिदिन्छु। त्यसै गरी तपाईँहरूले यहाँनिर चाहिँ अब करको प्रकार भनिएको छ, तपाईँ कस्तो प्रकारको कर गर्नुभएको त यो अहिलेको लागि चाहिँ यो आयकर हो भनौँ होइन, आयकर मैले छाने। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँहरूले यसमध्येमा शीर्षक छान्नुहोला, राजस्वको शीर्षक मैले चाहिँ पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर टिडिएस भन्ने बटन छाने। त्यस पछाडि यहाँनिर चाहिँ बापत मैले अग्रिम करकटी छाने। त्यस पछाडि यहाँनिर चाहिँ जम्मा रकम कति हो त राजस्व रकम होइन, जुन चाहिँ तपाईँहरूले अहिले निकाल्नु भएको छ भने यस्तो फर्मेटमा तल चाहिँ देखाउँछ टोटल रकम कति हो 1350 रुपियाँ हो। अब यो 1350 रुपियाँ चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ हाल्ने हो। अब त्यस पछाडि यहाँनिर भनिएको छ तपाईँको आर्थिक वर्ष कुन हो, मेरो चाहिँ 79-80 आर्थिक वर्ष हो। त्यस पछाडि यहाँनिर टिडिएस हो कि होइन भनिएको छ, यो टिडिएस हो होइन। अब यति भइसके पछाडि भाउचर बन्यो। अब तपाईँहरूले चाहिँ यहाँनिर के ध्यान दिनुभयो होला भने तपाईँहरूले यस अन्य कुनै शीर्षकमा पनि त्यही कार्यालयबाट तपाईँहरूले चाहिँ जुन कार्यालयको छ अहिले लगइन भएको छ त्यही कार्यालयको अन्य शीर्षकमा कुनै राशि तिर्नु छ भने अर्को भाउचर बनाउनु पर्दैन। यही भाउचरमा तपाईँले प्लस गरेर चाहिँ अर्को विषयमा तपाईँहरूले चाहिँ यो जुन भाउचर चाहिँ तपाईँले भाउचर चाहिँ बनाउनु सक्नुहुन्छ। जसमा मैले अहिलेको लागि मानौँ कि मूल्य अभिवृद्धि करमा होइन उत्पादनमा बापतमा करको विवरणमा 15,000 रुपियाँ भाउचर राशि तिर्नुपर्ने छ अरे मानौँ होइन, यो चाहिँ 79-80 अरे भनौँ होइन, यसमा यसरी थपेर गयो पैसा। फेरि मलाई अर्को चाहिँ भाउचर भर्न मन लाग्यो अरे अन्य शुल्क भन्ने विषयमा, स्वास्थ्य सेवा भन्ने विषयमा होइन, धरौटी भन्ने विषयमा मानौँ कि मलाई 35,000 रुपियाँ चाहिँ राशि रकम छ भने अब आर्थिक वर्ष छाने। र यसरी तपाईँको तपाईँले भाउचर यहाँनिर थप्दै गएपछि यहाँनिर रकम चाहिँ तपाईँले तिर्नुपर्ने रकम चाहिँ बढ्दै जानेछ। र यसरी छानेर तपाईँले कुन रकम हो तपाईँको त्यही अनुसारले छानेर चाहिँ तपाईँले चाहिँ रकम तिर्नुपर्ने हुन्छ र यही अनुसारले तपाईँले आफ्नो भाउचर पनि बनाउन सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ मैले जुन माथिको छ मेरो आयकर सम्बन्धी मात्रै भएकाले यसलाई मैले यहाँबाट हटाउनु पनि सक्छु र मलाई परिआएको खण्डमा यसलाई चाहिँ मैले यहाँ सच्याउनु पनि सक्छु। तपाईँहरू पनि यसरी यहाँ सच्याउनु सक्नुहुन्छ। तपाईँहरूको रकम तलमाथि भयो होइन, अरू अन्य कुनै शीर्षकमा तलमाथि भयो भने चाहिँ यसरी तपाईँ मिलाउन सक्नुहुन्छ। र तपाईँको सम्पूर्ण कुरा भइसके पछाडि यहाँनिर जेनेरेट भन्ने बटन छ, यसमा तपाईँहरूले क्लिक गर्नुहोला, यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरेर यहाँनिर कन्फर्म भन्ने बटन छ, यहाँनिर कन्फर्म गरिदिइसके पछाडि यो जुन भाउचर छ भाउचर चाहिँ तपाईँको रेडी हुन्छ। र अहिले चाहिँ मैले यो गर्दिनँ किनभने यो मलाई खासै आवश्यक छैन, यो तपाईँहरूलाई इक्जाम्पलको लागि मात्रै मैले तपाईँहरूको लागि यहाँ देखाएको हो, यो खासै आवश्यक छैन, यसलाई चाहिँ म अहिलेको लागि क्यान्सल गरिदिन्छु। र अब तपाईँले चाहिँ यो जुन भाउचर बनाउनु भयो, अब यो भाउचर चाहिँ तपाईँहरूलाई पछि चाहिएकोला प्रिन्ट गर्नु पर्ला, अब अहिले पछि तिर्ने हो भने कनेक्ट आइपिएसको माध्यमबाट पछि तिर्ने हो भने के गर्नु पर्ला भन्नु होला। त्यसको लागि तपाईँहरूले चाहिँ यहाँनिर पुरानो भुक्तानीको अवस्था हेर्ने भन्ने बटन छ, भ्यू पेमेन्ट स्टेटस भन्ने बटनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ प्रोसेसिङ र पेन्डिङ भाउचरहरू देखाउँछ, जसमा चाहिँ मैले 6 महिना 25 गते एउटा भाउचर भरेको थिएँ जसको चाहिँ अमाउन्ट यति थियो र यो चाहिँ कम्प्लिट भइसकेको छ, अर्थात् चाहिँ यो पैसा तिरिसकेको छ। अब यहाँनिर तपाईँले पैसा तिर्नु भएको छैन भने मेक पेमेन्ट भन्ने बटनमा चाहिँ तपाईँहरू चाहिँ पैसा कति तिर्नु बाँकी हो त्यो पैसा चाहिँ यहाँबाट तपाईँहरू चाहिँ यहाँनिर पेमेन्ट भन्ने बटनमा क्लिक गरेर चाहिँ तपाईँहरू चाहिँ पैसा कनेक्ट आइपिएसको माध्यमबाट पनि तिर्न सक्नुहुन्छ। होइन म चाहिँ बैङ्कमा गएर तिर्छु भन्नुहुन्छ भने प्रिन्ट भन्ने बटनमा क्लिक गरेर चाहिँ तपाईँ आफ्नो बैङ्कमा गएर पनि पैसा तिर्न सक्नुहुन्छ। र तपाईँलाई यसरी क्लिक गरिसके पछाडि यहाँनिर एउटा भाउचर आउँछ, यो भाउचर लिएर चाहिँ तपाईँ बैङ्कमा जानुभयो भने बैङ्कमा गइसके पछाडि चाहिँ यो पेमेन्ट सक्सेसफुल हुन्छ। र साथीहरू यति नै हो, तपाईँहरूले हेरिसक्नुभयो यसमा कसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो भाउचरलाई चाहिँ निकाल्न सक्नुहुन्छ र प्रिन्ट गर्न सक्नुहुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारीहरू तपाईँले पाउनुभएको छ होला। यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब चाहिँ यो भाउचर बनाएपछि पैसा बुझाएपछि अब टिडिएस गरेर चाहिँ सबैको व्यक्तिगत खातामा कसरी पैसा पठाउने भन्ने विषयमा जान्न चाहनुहुन्छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यो सम्बन्धी पनि भिडियो लगत्तै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। The storms we chase are leading us in love.
face what's left.